नमस्ते। फेदीखोला गाउँपालिकाद्वारा आयोजित भर्चुअल कक्षामा विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक स्वागत छ। आज हामी कक्षा 8 को गणित विषय अन्तर्गत रेखा र कोण पाठ अध्ययन गर्न गइरहेका छौं। विद्यार्थी भाइ बहिनीहरू, आज हामी आसन्न कोण, एडजेसेंट एंगल्स र विपरीत शीर्षाभिमुख कोण, भर्टिकल अपोजिट एंगल्स को बारेमा अध्ययन गर्न गइरहेका छौं। भाइ बहिनीहरू, आसन्न कोण एडजेसेंट एंगल्स भनेको के हो बाबु? ल भन त। वेल डन, गुड, थ्यांक यू। विपरीत शीर्षाभिमुख कोण, भर्टिकली अपोजिट एंगल्स भनेको के हो बाबु? ल भन त। यस, वेल डन, थ्यांक यू। त आज हामी आसन्न कोणहरूको सम्बन्ध, विपरीत शीर्षाभिमुख कोणहरूको सम्बन्धको बारेमा अध्ययन गर्न गइरहेका छौं। हामीले यसभन्दा अगाडि को कक्षामा हामी आसन्न कोण को परिचय, हामी 7 कक्षामा यो आसन्न कोण भनेको के हो भन्ने सन्दर्भमा हामी 7 कक्षामा नै अध्ययन गरिसकेका छौं। र तैपनि मैले भाइ बहिनीहरूलाई पुनरावलोकन गर्नको लागि, पुनः जानकारी गराउनको लागि यहाँ आसन्न कोणको बारेमा केही भन्न गइरहेको छु। Two angles are said to be adjacent angles if they have common vertex. दुईटा एंगलहरूलाई कति बेला चाहिँ नि आसन्न कोण भनिन्छ भने तिनीहरू कमन भर्टेक्स, तिनीहरूको शीर्ष बिन्दु साझा भएको अवस्थामा, दे हैव कमन आर्म्स, तिनीहरूको साझा भुजा अथवा साझा बाहु भएको अवस्थामा, the other arms of the two angles lies opposite side of the common arms. कमन आर्म्स को साझा भुजाको विपरीततिर एंगल्सहरू परेको अवस्थामा यी कोणहरू के हुन्छन्? आसन्न कोणहरू हुन्छन्। यो साझा बाहु भएको, यो दुईटाको साझा बाहु भएको, शीर्ष बिन्दु एउटै भएको कोणलाई हामी आसन्न कोण भनेर हामी 7 कक्षामा नै पढिसकेका छौं। भाइ बहिनीहरू, angle 1, angle 2 are not adjacent because they do not have common arms. चित्र नम्बर 1 मा 1 र 2 के होइन त कमन आर्म्स छैनन् अथवा साझा साझा भुजा छैनन्, हैन, साझा बाहु छैनन्। त्यसो भएको कारणले चित्र नम्बर 1 मा एंगल 1 र एंगल 2 एडजेसेंट एंगल्स अथवा आसन्न कोण होइनन्। त्यस्तै बी नम्बरमा यो एंगल 1 र एंगल 2 एंगल 2 मा ओभरल्यापिङ भएको छ। त्यसो भएको कारणले यो 1B पनि के होइन? आसन्न कोण होइन। त सी एंगल 1 र एंगल 2 को के हुनु पर्छ भन्दाखेरि साझा शीर्ष बिन्दु एउटै हुनुपर्छ। शीर्ष बिन्दु एउटै छैन। त्यसो भएको कारणले यो एंगल 1 र एंगल 2 पनि के होइन? आसन्न कोण होइन। र एंगल डी
एंगल डी को के छ भने साझा बाहु छ, शीर्ष बिन्दु एउटै छ, यो ओभरल्यापिङ पनि भएको छैन। त्यसो भएर एंगल 1 र एंगल 2 के हो? आसन्न कोण हुन्। आसन्न कोण अघि हामीले चित्रमा देखाएको पनि आसन्न कोण हो, यो पनि आसन्न कोण हो। आसन्न भनेको नजिकको कोण, त्यसकारण यो सरल रेखामा बनेको आसन्न कोणको योगफल 180 डिग्री हुन्छ भनेर हामीले चाहिँ नि आजको पाठमा हामी प्रयोगद्वारा यसलाई प्रमाणित गर्ने आजको पाठमा अध्ययन गर्दैछौँ। दुईवटा सरल रेखालाई सरल रेखाहरू आपसमा प्रतिच्छेदन भएर प्रतिच्छेदन भएर बनेका आसन्न कोणहरू हरूको योगफल 180 डिग्री हुन्छ भने प्रयोगद्वारा प्रमाणित गर्नुहोस्। हामी यो आसन्न कोणहरूको योगफल 180 डिग्री हुन्छ भनेर हामी प्रयोगद्वारा प्रमाणित गर्न गइरहेका छौँ। यसको लागि सबभन्दा पहिला हामी प्रश्नहरू बुझ्नु जरुरी छ। प्रश्नले के भनिरहेको छ भने दुईवटा सरल रेखाहरूलाई आपसमा प्रतिच्छेदन भएर बनेका आसन्न कोणहरूको योगफल 180 डिग्री हुन्छ भनेर प्रयोगद्वारा प्रमाणित गर्नुहोस् भनेर प्रश्नले भनेको छ। यसको लागि हामीले कम्तीमा दुईवटा चित्रहरू खिच्न आवश्यक छ। AOBC र अर्को यसलाई चित्र नम्बर 1 2। अब
अब हामी यसलाई तालिकामा देखाउँछौं। चित्र नंबर एंगल AOC, एंगल BOC, एंगल BOC, एंगल AOC प्लस एंगल BOC र परिणाम। अब हामी यो एओलाई आधार रेखा मानेर ओ केन्द्रबाट ओ केन्द्रलाई ठक्क यसको केन्द्रमा राखेर यसरी एंगल AOC को नाप हामी नाप्न सक्छौं। यसको लागि 0, 10, 20, 30, 40, 50, 60, 70, 80, 90, 100, 110 AOC is equal to 110 डिग्री भयो, 110 डिग्री भयो। अब BOC BO लाई आधार रेखा मानेर सेन्टरमा ठ्याक्क यो O सेन्टरमा राखेर यसरी BOC नाप्दाखेरि BOC यो भित्रपट्टिबाट हेर्नु पर्यो। 0, 10, 20, 30, 40, 50, 60, 70 यो 70 भयो। यो 110 यो प्लस 70 डिग्री इज इक्वल टू 180 डिग्री। अनि फेरि अर्को अब चित्र नम्बर 2 मा एओलाई आधारमा रेखा मानेर यसरी प्रोटेक्टरको भित्रपट्टिबाट हेर्दाखेरि ठ्याक्क AOC कति भयो त 0, 10, 20, 30, 40, 50, 60 यो AOC 60 डिग्री भयो। अनि त्यस पछाडि अर्को BO लाई आधार रेखा भनेर सेन्टर O मा राखौं। यसरी राखिसके पछाडि अब यो भित्रपट्टिबाट हेर्नु पर्यो। 0, 10, 20, 30, 40, 50, 60, 70, 80, 90, 100, 110, 120 यो BOC एंगल BOC 120 डिग्री भयो। 60 डिग्री प्लस 120 डिग्री इज इक्वल टू 180 डिग्री। अब परिणाम के आयो त भन्दाखेरि एंगल दुईटा एंगल जोड्दा एंगल AOC प्लस एंगल BOC बराबर 180 डिग्री आयो। अब हामी निष्कर्ष लेख्न जाँदैछौं। निष्कर्ष लेखाहरूलाई एक आपसमा प्रतिच्छेदन भएर बनेका आसन्न कोणहरूको योगफल 180 डिग्री हुन्छ भनेर हामीले प्रमाणित गर्यौं। विद्यार्थी भाइ बहिनीहरू, हामीले सर्वप्रथम विपरीत शीर्षाभिमुख कोणको बारेमा अध्ययन गर्दाखेरि यो कोणहरू विपरीत शीर्षाभिमुख कोणहरू हुन्। यसको विपरीत यो कोण, यसको विपरीत यो कोण हो। ल अब
यिनीहरू विपरीत शीर्षाभिमुख कोणहरू यो कोण योसँग यसरी खप्ट्याउँदाखेरि यी बराबर भएर खप्टियो। त्यसो भएको कारणले फेरि अब यसलाई पनि फेरि यो माथि खप्ट्यायो भने हामीले यसरी बराबर भएर खप्टिन्छ। त्यसकारण हामी के भन्न सक्छौँ भने विपरीत शीर्षाभिमुख कोणहरू आपसमा के हुँदो रहेछन् बराबर हुन्छन् भनेर हामी भन्न सक्छौँ। ल विद्यार्थी भाइ बहिनीहरू यहाँ हेर त, यो कोण बढ्दै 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 जाँदाखेरि विपरीततिरको कोण पनि त्यही अनुपातमा बढ्दै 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 गइरहेको छ र अब घटाउँदै गयो त्यसको विपरीततिरको कोण पनि त्यही अनुपातमा घट्दै गएको छ। हेर त, अब यसरी हामी विद्यार्थीहरू भाइ बहिनीहरू हामी त्यसको यो विपरीत शीर्षाभिमुख कोणहरू के हुन्छ, विपरीततिरको कोणहरू के हुन्छ बराबर हुन्छ भनेर भन्न सक्छौँ। भाइ बहिनीहरू विपरीत शीर्षाभिमुख कोणको सम्बन्धको बारेमा हामी यो चित्रमा हेर त, यो यसरी घुम्दै घुम्दै जाँदा ट्याक्क यसको यो शीर्षबिन्दुको विपरीततिरको कोणको ठ्याक्कै यता गएर बराबर भएर चाहिँ नि बसेको छ। त्यसकारण यो कोण र यो कोण के छन् बराबर छन् भन्न सक्छौँ। र त्यस्तै गरेर फेरि अब यसलाई अर्को हेरौँ, यो फेरि यसरी चलाउँदाखेरि पनि यो यसको विपरीत यसको शीर्षबिन्दुको यो विपरीततिरका कोणहरू एक माथि अर्को खप्टाउँदा बराबर यतातिरको जति छ त्यतातिरको नि त्यति भएर खप्टिएको छ। त्यसकारण यी विपरीत शीर्षाभिमुख कोण पनि के छन् बराबर छन् भन्न सक्छौँ। ल अब यसलाई खेलाउँदै गर्दाखेरि यो जति ठुलो बनाउँदा पनि जसो गर्दा पनि यसरी चाहिँ ठुलो बनाउँदा ठुलो सानो बनाउँदाखेरि स्लाइडर चलाउँदाखेरि शीर्षबिन्दुको विपरीततिरका कोणहरू यसरी एक माथि अर्को बराबर भएर खप्टिएका छन्। त्यसकारण विपरीत शीर्षाभिमुख कोणका शीर्षबिन्दुका विपरीततिरका कोणहरू के हुन्छन् बराबर हुन्छन् भन्न सक्छौँ। विपरीत शीर्षाभिमुख कोणको सम्बन्ध दुईवटा रेखाहरू सीधा रेखाहरू दुईवटा सीधा रेखाहरू एक आपसमा प्रतिच्छेदित हुँदा बन्ने विपरीत शीर्षाभिमुख कोणहरू विपरीत शीर्षाभिमुख कोणहरू बराबर हुन्छन् भने प्रयोगद्वारा प्रमाणित गर्नुस्। यसको लागि कम्तीमा दुईवटा चित्रहरूको आवश्यकता छ। AO B C
डी र अर्को चित्र ए ओ बी सी र डी। यो चित्र नम्बर 1। यो चित्र नम्बर 2। अब हामी यो दुईटा चित्रको तालिकामा बनाउँछौं। तालिका चित्र नम्बर अनि एंगल AOC एंगल BOD परिणाम चित्र नम्बर 1 एंगल AOC नाप्दा हामीले OC लाई आधार रेखा मानेर O केन्द्रमा प्रोटेक्टर यसरी राख्छौं। यसरी राख्दाखेरि यो 0 को सीधा एंगल AOC 40 डिग्री देखिन्छ। 40 डिग्री। अब त्यस्तै एंगल BOD पनि 40 डिग्री। र त्यस्तै चित्र नम्बर 2 0 10 20 30 40 50 60 70 80 90 100 110 120 125 यो 125 रहेछ। 125 डिग्री। अब त्यस्तै गरेर यसको विपरीत BOD नापौं। त्यो पनि ठ्याक्कै 125 BOD एंगल BOD 125 डिग्री। अब परिणाम के हो त भन्दाखेरि एंगल AOC इक्वल टू एंगल BOD। निष्कर्ष निष्कर्ष दुईवटा रेखाहरू सीधा रेखाहरू दुईवटा सीधा रेखाहरू दुईवटा सीधा रेखाहरू सीधा रेखाहरू एक आपसमा प्रतिच्छेदन हुँदा
हुँदा बन्ने विपरीत शीर्षाभिमुख कोणहरू बन्ने विपरीत शीर्षाभिमुख कोणहरू बराबर हुन्छन्। भनेर हामीले चाहिँ नि हैन प्रमाणित गर्न सक्छौं। त हामीले आज विपरीत शीर्षाभिमुख कोणहरू बराबर हुन्छन् भनेर हामीले प्रयोगद्वारा प्रमाणित गर्यौं र साथै दुईवटा सिधा रेखाहरू एकापनमा प्रतिच्छेदन हुँदा आसन्न कोणहरूको योगफल 180 डिग्री हुन्छ भनेर हामीले चाहिँ नि प्रमाणित गर्यौं। विद्यार्थी भाइ बहिनीहरू, आज हामी रेखा र कोण अन्तर्गत आसन्न कोण र विपरीत शीर्षाभिमुख कोणको सम्बन्ध र यसलाई प्रयोगद्वारा प्रमाणित गर्न सिक्यौं। आशा छ भाइ बहिनीहरूले आफूले पनि यसलाई प्रयोगात्मक परीक्षणद्वारा प्रमाणित गरेर ल्याउने छौ भन्ने आशा सहित आजको निर्धारित समय यही सकिएको छ। म पनि बिदा हुन्छु। हस्त नमस्कार।